नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले फिनी रोटीको रेसिपी लिएर आएका छौँ। यसलाई हामीले कम लागतमा सजिलै घरमा बनाउन सकिन्छ। लागत पनि कम लाग्ने र मेहनत पनि एकदम कम लाग्ने र एकदम छिटो हामीले सजिलै यसलाई बनाउन सकिन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। फिनी बनाउनको लागि चाहिँ सुरुमा हामीलाई मैदा चाहिन्छ। हामीले चाहिँ यहाँ 3 कचौरा मैदा लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार मैदा लिनु होला। त्यसपछि चाहिँ हामी ठुलो चम्चाको 1 चम्चा यसमा तेल राखेका छौँ। हजुरहरूले तेलको ठाउँमा घिउ अथवा बटर पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब तेल राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ हातको सहायताले हामीले सुरुमा राम्रोसँग मिक्स गर्छौँ। यतिको भइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ राम्रोसँग मिक्स भइसकेपछि चाहिँ हामीले मैदालाई यसरी डल्लो पार्दा चाहिँ यसरी डल्लो पर्छ। हजुरहरूले पनि यसरी नै राख्नु होला। साह्रै धेरै घिउ अथवा तेल पनि नराख्नु होला, कम राख्दा पनि राम्रो हुँदैन। त्यसरी चाहिँ यतिको डल्लो पर्ने हिसाबले हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आवश्यकता अनुसार पानी राख्ने। पानी राखेर चाहिँ यसलाई राम्रोसँग मिक्स गरेर एउटा सफ्ट नरम डो तयारी गर्ने। डो तयारी भइसकेको छ। अब चाहिँ यसलाई छोपेर करिब हामीले 20 मिनट जति रेस्ट राख्नुपर्छ। डो यता तयारी हुँदै गर्छ, सेट हुँदै गर्छ। हामी चाहिँ अब साँठो बनाउनतिर लागौँ। साँठो बनाउनको लागि चाहिँ हामीले 1.5 चम्चा घिउ लिएका छौँ। घिउलाई चाहिँ राम्रोसँग एकचोटि मिक्स गर्ने। त्यसपछि चाहिँ मसिनो गरेर पिसेको चामलको पिठो राख्ने। चामलको पिठोको ठाउँमा चाहिँ हजुरहरूले सुजीलाई पनि मसिनो गरेर पिसेर राख्न सक्नुहुन्छ। यसलाई राखेर चाहिँ राम्रोसँग मिक्स गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ यसलाई साह्रै बाक्लो र साह्रै पातलो पनि बनाउनु हुँदैन। साह्रै बाक्लो बनायो भने चाहिँ यो रोटीमा पछि लगाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ र पातलो बनायो भने चाहिँ पछि फेरि हामीले बेल्दाखेरि चाहिँ यो निस्कने हुन्छ। त्यसैले चाहिँ यसलाई एकदम मिडियम बनाउनु होला। हाम्रो डो पनि तयारी भइसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग फेरि माड्ने। हामीले डोलाई चाहिँ जति राम्रोसँग माड्यो हाम्रो त्यो रोटी चाहिँ त्यति एकदम नरम हुन्छ। त्यसैले चाहिँ यसलाई राम्रोसँग माड्ने। अब एउटा टेबलमा राखेर फेरि यसलाई एकछिन माड्ने। माडिसकेपछि चाहिँ यसलाई हामीले सानो सानो डोमा डिभाइड गर्छौँ। यसरी डिभाइड गरिसकेपछि हामीले आवश्यकता अनुसार डो लिने। हामीले एउटा डो सुरुमा लिएका छौँ र यसले लिएर चाहिँ गोलो बनाउने र हजुरहरूले चाहिँ टेबलमा चाहिँ थोरै तेल लगाउन सक्नुहुन्छ। तेलको ठाउँमा हामीले मैदा पनि राख्न सकिन्छ। यसरी तेल लगाइसकेपछि चाहिँ यसलाई एउटा बेलनाको सहायताले राम्रोसँग बेलेर ठुलो रोटी बनाएर फैलाउने। रोटी बनाएर फैलाइसकेपछि अघि हामीले मिक्स गरेको चामलको पिठो र घिउलाई त्यो साँठोलाई चाहिँ यसमा राख्ने। यसमा राखिसकेपछि हामीले हातको मद्दत दिएर यसलाई राम्रोसँग रोटीभरि फैलाउनु पर्छ। यसलाई लगाउँदा चाहिँ धेरै बाक्लो बनाएर पनि लगाउनु हुँदैन, धेरै पातलो बनाएर पनि लगाउनु हुँदैन। चारैतिर सबैतिर बराबर हुने गरेर लगाउने। लगाइसकेपछि चाहिँ हजुरहरूले यसरी काटेर साइज मिलाउन सक्नुहुन्छ। नभए चाहिँ सुरुमै साइज काटेर चाहिँ पछि हामीले लगाउन पनि सक्छौँ। अब यसलाई चाहिँ बिस्तारै हातको सहायताले रोल गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यसरी रोल गरेका छौँ। हजुरहरूले पनि यसरी नै रोल गर्नु होला। हामीले रोटीलाई चाहिँ जति पातलो बनाएर बेल्यो हाम्रो रोटी पनि त्यति एकदम राम्रो हुन्छ। र यसरी रोल गरिसकेपछि यो बाँकी रहेको टुप्पोलाई चाहिँ एउटा औँलाको मद्दतले चाहिँ बिस्तारै ब्यान्ड गरिदिनु होला। यसरी ब्यान्ड गऱ्यो भने चाहिँ पछि यो बाहिर निस्कन पाउँदैन। अब यसको छेउछेउको साइड चाहिँ काटिदिनु होला। अझ बाँकी छेउमा चाहिँ राम्रोसँग साँठो नपुगेको हुनसक्छ। त्यसैले चाहिँ हामीले छेउको भाग काटिन्छ र हामीले सानो सानो पिसमा यसलाई काटिन्छ। यसरी काटिसकेपछि चाहिँ यसलाई टुक्र्याउने अनि हजुरहरूले चाहिँ यसलाई लिने र यसको छेउको भागलाई चाहिँ ब्यान्ड गरिदिने। यसरी ब्यान्ड गऱ्यो भने चाहिँ भित्रको चामलको पिठो चाहिँ बाहिर निस्कन पाउँदैन। बेल्दाखेरि चाहिँ बेल्नलाई पनि एकदम सहज हुन्छ। यसरी ब्यान्ड नगर्दा पनि हुन्छ। ब्यान्ड गऱ्यो भने चाहिँ यसरी चामलको पिठो बाहिर निस्कन नपाउने भएकोले चाहिँ यसलाई यसरी ब्यान्ड गर्दा चाहिँ एकदम राम्रो हुन्छ।
अब सबै ब्यान्ड गरिसकेपछि चाहिँ सुरुमा हामीले एउटा डो लिएका छौँ। यसलाई चाहिँ अब हामीले बिस्तारै रोलरको सहायताले हामीले बिस्तारै यसलाई बेल्नेछौँ। बेलेर चाहिँ यसलाई लामोकार अथवा गोलो जस्तो हुन्छ त्यस्तै साइजमा हजुरहरूले यसलाई बेल्न सक्नुहुन्छ। आफूलाई कस्तो मन पर्छ त्यस्तै साइजमा पातलो बनाएर बेल्नु होला। जति पातलो भयो त्यति राम्रो हुन्छ। अब चाहिँ एउटा चक्कुको सहायताले यसरी कट लगाउनु होला। यसरी कट लगाउनुको अर्थ चाहिँ यो कटबाट पनि हाम्रो तेल आओस् र यो चाँडै पाकोस् भनेर हामीले यसरी कट लगाइन्छ। अब बाँकी डो सबैलाई यसरी नै हामीले बेलेर कट लगाउनु पर्छ। हामीले यसलाई चाहिँ तेलमा डिप फ्राई गर्छौँ। यदि हजुरहरूले चाहनुहुन्छ भने ओभनमा बेक गर्दा पनि हुन्छ यसलाई, र एयर फ्रायरमा पनि हामीले यसलाई फ्राई गर्न सकिन्छ। हामीले चाहिँ यसलाई तेलमा फ्राई गरेका छौँ। तेललाई चाहिँ साह्रै हिट गरेर फ्राई गर्नु हुँदैन। साह्रै हिट गरेको तेलमा फ्राई गऱ्यो भने चाहिँ यो एकैछिनमा कालो हुन्छ। यसलाई चाहिँ हामीले सेतो हुने गरेर नै निकाल्नु पर्दछ। लो टु मिडियम फ्लेममा यसलाई हामीले फ्राई गर्नुपर्छ। यसरी माथिबाट चाहिँ हजुरहरूले तेल छ्याप्न सक्नुहुन्छ। यसरी माथिबाट पनि तेल छ्यापिसकेपछि चाहिँ यो राम्रोसँग फुल्छ। यसमा चाहिँ तेल एकदम एड्जस्ट गर्ने हुन्छ यसले, र यसलाई चाहिँ राम्रोसँग तेल तर्काउन राख्ने। र बाँकी रहेको सबै फिनी रोटीलाई हामीले यसरी नै फ्राई गर्छौँ सेम वेमा। हामीले फ्राई गर्दा चाहिँ आगोको फ्लेम चाहिँ एकदम ध्यान दिनुपर्छ। लो टु मिडियम फ्लेममा चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्छ। अब बाँकी रहेको फिनीले चाहिँ सबै यसरी नै फ्राई गर्ने। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि हामी नयाँ भिडियो लिएर आउँछौँ। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ फिनी एकदम राम्रो पत्रेदार बनेको छ, र भाँचेर पनि मैले हजुरहरूलाई देखाउने छु। एकदम सफ्ट र एकदम भित्रबाट पनि एकदम पत्रे बनेर तयारी भएको छ। अन्तिमसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यू इयर।